अलैँचीको बिरुवा लगेर हामी जाने, ऊ हाम्रो काकीको रोप्ने, अनि यता इस्मा, हामीले चाहिँ खानेकुराहरू बोकिरहेको छौँ, अनि यहाँ जेनिसा बहिनी तान्दै ल्याउनु पर्दैछ अरे. मलाई चाहिँ खासै भारी छैन, मैले खानेकुराहरू बोकिरहेको छु. अब जाने सबैले गाह्रो छ, तिमी सक्दैन भन्नु भइरहेछ. अब म चाहिँ कसरी आउँछु, कसरी पुगेर कसरी आउँछु थाहा छैन. अब पुगेर आएन भने पनि म त्यतैतिर हराई बिलाई गएँ भने पनि मसँग नागरिकता छ. यो झोलामा रहेछ क्या, यो झोलामा अनि मैले नहेरी ल्याएँ, अनि त्यही नागरिकता हेरेर मलाई घर घर फर्काइदिनु होला है. यहाँ बिउ बोक्न गाह्रो हो भने र यहाँ बाटोमै बिउ काटेछ. हिँडेमै अब हामी एक ठाउँमा बिसाएर बेसीमा धान रोपेको रहेछ. ए कस्तो मजाको धान रोपेको रहेछ, साउनमा पाक्ने धान बिसाउनु है. त्यो बिसाउनु हुँदैछ आउँदैछ हामीलाई पनि. अगाडि नै एक ग्रुप चाहिँ आएर यहाँ बस्नुहुन्छ, अर्को ठाउँमा बिसाएर फेरि हामी फेरि यात्रा सुरु. यो चाहिँ रिठा बोटे अरे, ओ त्यो परको डुम्री बोटे, त्यसपछि सा कटहरे छ, त्यसपछि चाहिँ के छ अरे दुम्चा खोला, नौला अनि खोटाङहरू आउँछ त्यता होइन. अनि अझै बाटो चाहिँ डबल तिरबल नै हिँड्नुपर्छ अरे, रमाइलो. आइसल आकाशको फल आँखा तरी म कति मजाको आइसल रहेछ. मर हाम्रो हातहरू के चेन्ज भयो, परिवर्तन भइसक्यो यहाँ बेसीमा झर्ना साथ कस्तो मुलायम भएको छ. माथि भन्दा जक्क हुन्छ, यहाँ तल बेसीमा मुलायम भएको छ. अनि कसैको कान टालियो अरे, मेरो कान टालियो यो होइन न समाउनु आमा, यस्तै छ है. टोपीहरू कस्तो हुँदैछ, एकदम मिठो भएर छ है. मिठो त भएको छैन नि, एउटा कान टालेर गनगन आउँदैछ. ए यो माउ अरे नाना काङ्ग्रेस झार चाहिँ कहाँ छ, काङ्ग्रेस एमाले. अनि यी बिन्जु काकीको अलैँची बारीमा हामी आइपुगे. आउँदा साथीहरूसँग चाहिँ रमाइलो रमाइलो हुँदैछ. अनि उकालो चढ्दा चाहिँ कस्तो यो अलैँची, ऊ अलिअलि फुल लागिरहेछ है. अनि ऊ त डेरामा पुग्नुपर्ने, अनि त्यसपछि यहाँनिर खाजा खाएर अनि फेरि अर्को ठाउँमा. अब यहाँ त कति धेरै गग्लेटो नि, हाम्रो घरतिर हुनु नि. डेरा डेरा काकीहरूको डेरा अलैँची बारी हो भरोसा ल हर. यो सबै काकीको हो, कति राम्रो. बाटो चाहिँ खत्रै छ है, अलैँचीको अलिअलि फुलहरू पहेँलो फुल देखिँदैछ. हामीलाई छोडेर आएर खाजा खानु कार्यक्रम. यो बिचमा यो रोटी पनि खाउँ न. एक बजे उठेर बनाएको सेल हो यो अरे.
राति एक बजे उठेर बनाएको सेल दुई बजेको रहेछ यो दुईटा चम्चा घोप्ट्यो कि अब अहिले रोप्दा रोप्दा कति भोक लाग्छ त भोकेको पो छु त सबैले खाइसक्नुभयो केटाकेटीमा नानीहरूलाई छिटो पाक भन्दै खोले पकाइ पारेकै कराईमा मैले त रोटी बनाउने मान्छे घरबेटी आमा आजको साउने सबै चाहिँ कामदारहरू खाजा खाएर अब फेरि रोप्ने ठाउँतिर जाँदैछौँ आधी जति त गइसक्नु भयो कोही चाहिँ माथि नै हुनुहुन्छ अरे आउन बाँकी अलैँची बारी बेसीको अलैँची बारी उता पर हेर्नु न कस्तो राम्रो देखेको खोला तर्यो खोला तर्दैछु खोला तरिन् खोलाको पानीले तिर्खा मेटेको वर्ष भयो मायालाई छैन भेटेको अरे मेरो लागि गीत बनाइदिनु पर्छ यहाँ नानु नानाहरूले अलैँची बारी अरे अहिले चाहिँ नयाँ रोपेको बिरुवाहरू नयाँ रोपेको गाँठहरू मात्रै छ हाम्रो कान्छेहरूकै अरे यो कस्तो रमाइलो नि डाँडा रहेछ यतापट्टि यहाँ खोला यहाँ अलैँची बारी यो नयाँ बिरुवा लगाएको यहाँ सुन्नु मेरो गीत खोलै खोला तिर मेरो माया कहाँ छ मलाई लाग्यो कस्तो लाग्यो बारी चाहिँ मलाई सबसे राम्रो लाग्यो हाम्रो त कहाँ हो खोज खोजमा त्यो कस्तो कस्तो ठाउँमा के त्यो भिरालोमा यहाँ हेर्नु न यहाँ कस्तो राम्रो हो र छैन नि खोला नि बजेको छैन नयाँ बिरुवाहरू सिर्जना नानाको माइत जाने पुल अरे उहाँ बिचरा रुनै आँटिसक्यो माइत सम्झेर रड निस्क्यो अहिले चाहिँ यहाँ धाक अरू रोपेको रहेछ अब चाहिँ हामी फाइनल डेस्टिनेसनमा आइसक्यौँ होला जस्तो लाग्यो कति रमाइलो नि है आयो है हामी त आयो बेसी बडाका बेसी सुँगुरहरू पालेको रहेछ कि हाम्रो काकीमा ए यहाँ कुखुराहरू पालेको रहेछ क्या हेर्नु त कुखुराहरू अन्डा दिने कुखुराहरू पालेको रहेछ उनीहरू हामी पकाउँछौँ यहाँनिर चाहिँ रोप्नुहुन्छ अरे यहाँ चाहिँ अरूको रोपिसकेको रहेछ के भेटो अरे है भेट्छ पुलिस ऊ यहाँ रोप्नुहुन्छ अरे बेसी सहारा घरको चामल रहेछ नि त है मिठो हुन्छ आगो बाल्न सकेन सानो बाल्नु उयो बालेको त के गरेको यहाँ ढुङ्गा ढुङ्गा छ अरे के अनि हेर्दैछु
बिर्सिदिनु त भएन पकाउन आएको यी ढुङ्गै यी हेर वे खतरा नगर्दै लाग्यो भने त फेरि यहाँ त हाम्रो दिदीले खुट्टा काटेछ मकै खन्दा बच्चा बच्चा जस्तो गर्ने चकचक गरेको थियो होला खोइ आएको बोलो कति बाह्रतिर जाना ए 15-16 जना चामल धेरै छ है धान पाक्दैछ यहाँ चाहिँ चटक्क लागेर यहाँ कुखुरा पालेर बस्ने दाजुहरू हुनुहुँदो रहेछ अनि सुँगुर पनि पाल्नुहुँदो रहेछ अनि यहाँ चुलो रहेछ अनि एउटा चुलो चाहिँ हामीले यहाँ पकायौँ दाल सरर ओइ नुन पनि हाल्नुभएको कि नुन हाल्नु नि छिटो पाक्छ होला अब यहाँ मासु र भात मासु र भातहरू यस्तो छ पर चाहिँ रोप्नु हुँदैछ ढिला भयो चामल पाक्ला त यसमा पाक्ला कुरा नै छैन अरे पाक्ने कुरा नि छैन अरे पाक्ला यहाँ फकेमानु हुँदैछ रोप्नेहरू यहाँ हाम्रो पाक्दैछ मासु र भात बहिनीले बिचरा खुट्टा खुवाउनु भएछ पाकिसक्यो अब यो यस्तै हो ओर्नेसको ठाउँमा यत्तिकै पाकेको खानुपर्छ एकछिन पाकोस् यहाँ भात पाक्छ जस्तो छैन किराको पातले छोप्ने गर्मी भयो कस्तो रिङ्गाटा भन्न लागिरहेछ यो घामले बेसीको घाम चाहिँ केराको पातले ढाकेर छैन दाल पाक्दैछ पाक्दैछ ढुङ्गामा अब यो अदुवा र यहाँ जिरा छ यो लसुन किसिन्छ र लसुनमा लगाउने त्यहाँ भात भर्सिदिन्छ बहिनीले छोटो भाँडा गर्नु हुँदैछ मासु पकाउँदैछु है गाउँले हजुर एकछिन यो मार्नु पर्यो क्या यहाँ अब बेसार होइन यहाँ मासु भाँच्दैछु चाख्नु पठाउँदैछु म यसमा नुन त चाख्नु पर्यो दाजु कस्तो भयो त रोपाई कैस हो गया बहुत अच्छा है हम कैसे लाग गया गएर मुख धुनु है सुरिनमाले एक दुई तिन चार पाँच छवटा डोको बोकाएर सुरिनमालाई धरारा भएछ काकीहरूले रोप्नुभयो यो टुकुर टुकुर देखिएको परसम्म रहेछ उता आँपको रुख यहाँ यहाँ रोप्नु भइरहेछ पल्लोपट्टि धान उहाँ धानमा काम गर्नुहुँदैछ कतिजनाले त्यत्रोजना खेताला पो थियो यहाँ गाउँको एकजुट भएर एकअर्कालाई सघाउने कति राम्रो बानी है एकैछिनमा डाङडुङ भयो अनि अङ्कल र आन्टीले आफू दुईजनाले मात्रै गरेको भए चाहिँ कति लाग्छ सबैजना भेला भएर अनि एकअर्कालाई सहयोग गर्यो भने चाहिँ एक हप्तामा ठुलो बल छ भनेको जस्तो एक दुई घन्टामै डाङडुङ बनाउनु भयो माथि सबै खनेर रोप्नुभयो यहाँ एलन दाजुले होस् केही छैन ल ल तपाईँ त हो खान्ने नै तपाईँ लु मेरो नानु नानाले चाहिँ रोप्दैछ यसरी रोप्नु हुँदो रहेछ एकजना दिदी पनि कमको छैन नवीन भाइ
के छ काकी मकै परेर छ कतिको कतिको कमाइ हो यो भोलि वर्ष फल हो नि मन मामा 20 मन फल्ने बारी रोपेर सक्नु हुँदैछ दाङमा यसैले नै चिन्छ बहिनीको गरेको रोपेर के भयो अरे मै झऱ्यो आकाशमा मही दही घिउ के झर्छ मै झारो भात लगेर खोलातिर सबैजना उहाँ खेतको डिल डिलतिर गएर बसेर खानु पछि हामी घरतर्फ लागेको कामहरू सकेर कहिले कपालमा चाहिँ मलाई डोको बोक्नु पर्यो पछाडि पछाडि हुटिँदैछ डोको पनि अब चाहिँ हामी घरतर्फ जाने ल खोला बग्दैछ हाम्रो यो खोला हेर्दा यस्तो छ कि तर यो खोलामा चाहिँ करोडौँ करोडौँको हाम्रो माल चाहिँ छ यहाँनिर यो खोला त छोड्नु हुँदैन नै कला नानाहरूको सहारा परदेखि साखोला नाम मात्र सुन्दा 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 ए सकिँदैन उकालो ए ओह्रालो भन्नुहुन्थ्यो आज चाहिँ साखोला कनहरू पनि देखियो आउँदा चाहिँ धेरैजनासँग भएर होला त्यस्तो गाह्रो चाहिँ भएन अब जाँदा चाहिँ उकालोमा अब कस्तो हुन्छ पानी खान पानीले हामीले खोज्दै आएन हामी आफै तिर्ख लागेपछि खोज्दै आउनु पऱ्यो पानी गोठनिर आएर फेरि खाजा खाँदै रोटी र हो 30 वर्षको माया म 30 वर्ष 25 24 कुरा भएर 25 टेकेको 18 उयो 18 जुङ्गा मठार पलतिर कति अरे 20 अहिले हामी यहाँ पुरा कति वर्ष कति कति भयो भन्दै छक्क पर्दै बसिरहेछौँ इङ्ग्लिस महिनाबाट गन्दा भर्खर 24 नेपालीबाट हेर्दा चाहिँ 25 लागिसकेको हेरे मलाई थाहै पनि थिएन अहिलेसम्म के यस्तो 24 पुरा भइएछ क्या जे होस् 24 पुरा भएर 25 अब हामी कति बाँच्छेला हामी 60 बाँच्छेला र 60-70 भनेपछि त हामी एउटा जिन्दगीको आधी भाग त जिसकेछौँ हाम्रो मालिक नि करोडौँको मालिक नि यहाँ आउनु हुँदैछ सवार हुनुहुँदैछ के अन्त अनि काम गर्ने मान्छे कि यस्तै त हो त पछि यसो पैसा समाउँदा पो राम्रो हुने हो जम्बु खाउँ न जम्बु छ होइन कहाँ छ जम्बु हामीले पर्खिँदा पर्खिँदा बाटो माटो यसुले लान्छ स्वर्गको बाटो फोटो खिचाइ हुँदैछ उहाँ पारे उता तलदेखि उता बरको रुख देखेकोदेखिको मुनिबाट हामी आएको अनि यहाँ राम्रो रहेछ र नि हामी यहाँनिर आएको यहाँ प्रतीक्षा लगाइरहेछ अनि यहाँ मुनि चाहिँ उलु छिम्बी झरना छ अनि यहाँनिर हामी फोटो खिचेको
अब चाहिँ म सरासर घर जान्छु होला, मेरो ब्याट्री 8% भयो। आजको दिन यस्तै रह्यो, रमाइलो भयो। अब घरसम्म पुग्न चाहिँ 1-1.5 घन्टा लाग्छ होला। अनि जे होस् उकालो छ तर राम्रै गइन्छ होला जस्तो लागिरहेछ। अनि त्यही हो, अलैँची रोप्नु भयो, हामी चाहिँ खाना मात्र पकायौँ। काम चाहिँ 2-3 घन्टाको, तर आउन जान मात्र चाहिँ एकदम समय लाग्यो। त्यही नै हो, आजको दिन यस्तै बित्यो। अनि जे होस् रमाइलो चाहिँ रमाइलो लाग्यो मलाई। अनि जे होस् ठिकै छ, आएकोमा रिग्रेट चाहिँ भएन, एकदम रमाइलो लाग्यो। ठाउँ हेर्न पाएँ, अलैँचीहरू हेर्न पाएँ। आजको लागि यति नै, अनि अर्को भिडियोमा हामी भेट्नेछौँ। ल अब चाहिँ हाम्रो कार्यक्रम सकियो, अब हामी घर जाने। एक टोली उता हुनुहुन्थ्यो, एक टोली यता आएको थियौँ, अनि अब दुईटै टोली भेट भयो। अब जाने घर, बाई बाई भन्छु नि। पुष्पाको युट्युब लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भन्नु। पुष्पाको युट्युबलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।